हाम्रो माझमा हुनुहुन्छ दीप बाराई सर, जो यस केन्द्रका सिडी हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस केन्द्रको बारेमा। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ वर्तमान अवस्थामा, के गर्दैछ केन्द्र परिवार, छोटकरीमा जानकारी गराइदिनुहोस् न। हाम्रो यो गुणस्तर अनुसन्धान तथा विकास केन्द्र चाहिँ मुख्य रूपले चाहिँ हाम्रो चाहिँ सडक विभाग अन्तर्गतको चाहिँ यो हाम्रो चाहिँ ल्याब परीक्षणहरू गुणस्तरहरू चाहिँ हेर्ने, त्यसरी नै अब हाम्रो चाहिँ विभिन्न चाहिँ नयाँ नयाँ कामहरूको चाहिँ अनुसन्धान गर्ने र त्यसरी नै हाम्रो चाहिँ विकासको क्षेत्रमा चाहिँ नयाँ नयाँ इनोभेटिभ कामहरू चाहिँ जस्तै कि अब अहिले हालै चाहिँ अब नेपालमा हामीले चाहिँ अब सडक विभाग अन्तर्गत चाहिँ अब सुरुङ मार्गहरूको चाहिँ अध्ययन गर्ने, निर्माण गर्ने, कार्य गर्ने, त्यसरी नै हाम्रो चाहिँ फ्लाइओभर अन्डरपासहरू चाहिँ अध्ययन गर्ने, निर्माण गर्ने कामहरू चाहिँ लगायत साथसाथै अब अरू पनि नयाँ नयाँ केही चाहिँ विकास निर्माणको काम गर्न सकिन्छ कि भन्ने चाहिँ हामी चाहिँ यहाँ कार्य गर्दैछौँ। जुन उद्देश्य, जुन लक्ष्य लिएर यो केन्द्र स्थापना गरिएको थियो, त्यो लक्ष्य प्राप्ति गरेको अवस्था हो कि होइन, के मान्नु भएको छ तपाईँहरूले? अब यो चाहिँ हाम्रो अब यो कार्यालय चाहिँ अब स्थापना भएको पनि धेरै भएको छैन। अब कार्यालय स्थापना भएर चाहिँ हामीले चाहिँ अहिले छोटो समयमा चाहिँ टनेलको चाहिँ हामीले चाहिँ हाम्रै देशमा चाहिँ हामीले चाहिँ अध्ययन गराउने कार्यको चाहिँ सुरु गरेर चाहिँ त्यसरी नै अब हाम्रो चाहिँ सिद्ध बाबामा चाहिँ टनेलको निर्माणको कार्य पनि हामीले चाहिँ सुरुवात नै गरिसकेका छौँ र त्यसरी नै हामीले चाहिँ त्यसरी नै अब हामीले नेपालबाट चाहिँ आफैले चाहिँ सडक विभाग अन्तर्गत चाहिँ ग्वारकोमा चाहिँ फ्लाइओभर गर्ने लगायतका कार्य सुरु गरिसकेको भएर चाहिँ यो छोटो अवधिमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ उपलब्धिमूलक रूपमै लिएको छौँ। नेपालको कुन जिल्ला अथवा कुन ठाउँमा बढी तपाईँहरूले काम गर्न सक्नु भएको छ अहिले? अहिले हाम्रो त्यस्तो अब जिल्ला क्षेत्रभन्दा पनि हाम्रो चाहिँ अब अहिले चाहिँ यो हाम्रो चाहिँ सुरुवातको चरण भएकोले चाहिँ हामीले चाहिँ अलिकति मेजर ठाउँहरूमा जस्तै कि अब सुरुङ मैले अघि भनि नै हालेँ, सिद्ध बाबाको चाहिँ एकदम चाहिँ समस्याग्रस्त ठाउँमा चाहिँ सुरुङ बनाउने कार्य चाहिँ हामीले थाल्ने गरेका छौँ। त्यसरी नै अब ग्वारकोमा चाहिँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले चाहिँ ओभरपास चाहिँ बनाउन सुरु गरेका छौँ र हामीलाई चाहिँ अब नेपाल सरकारले चाहिँ आफ्नो नीति तथा कार्यक्रम अनुसार जुन जुन कार्यक्रमहरू चाहिँ हामीलाई चाहिँ राखेर चाहिँ हाम्रो अफिसमा कार्यालयमा चाहिँ पठाउँछ त्यो सबै हामी गर्न चाहिँ तत्परै छौँ। तपाईँहरूको यहाँ विभिन्न ल्याबहरू पनि रहेका छन्? हजुर। ल्याबहरूमा कस्ता कस्ता परीक्षणहरू हुन्छन् भनिदिनुहोस् न। हाम्रो चाहिँ अब ल्याबमा चाहिँ मुख्य रूपले चाहिँ हाम्रो चाहिँ डन्डी, सिमेन्ट, हाम्रो चाहिँ बेस अनि गिट्टी बालुवादेखि लिएर चाहिँ ग्याबिन टारहरूदेखि लिएर चाहिँ प्रायः चाहिँ सबै निर्माण कार्यमा प्रयोग हुने प्रायः सबै सामानको चाहिँ हाम्रो चाहिँ यहाँ टेस्ट हुन्छ। साथसाथै हाम्रो चाहिँ अब यो कङ्क्रिटको मिक्स डिजाइनहरू, एस्पाल्टको मिक्स डिजाइनहरू पनि हामी गरिरहेका छौँ। ल्याबहरू पनि त्यति राम्रा छैनन् नेपालका विभिन्न कार्यालयहरूका विभागहरूका भन्ने पनि गुनासाहरू सुनिरहेका छौँ, के छ हाम्रो? अब हजुरले अब यहाँ अघि कार्यालयमा छिर्दाखेरि नै देख्नु नै भएको होला हाम्रो ल्याबको चाहिँ अहिलेको स्थिति। हामीले चाहिँ अब तपाईँले भनेको जस्तो ल्याब चाहिँ पक्कै हाम्रो छैन, हाम्रो चाहिँ अलिक सुधार नै भएको छ। तपाईँले बाहिर देख्ने अहिले जाँदा पनि देख्न सक्नुहुन्छ हाम्रो ल्याब चाहिँ अलिक एकदमै व्यवस्थित रूपले चाहिँ सञ्चालनमा रहेको छ र हाम्रो चाहिँ अलिक ल्याबमा चाहिँ त्यस्तो चाहिँ समस्या छैन। काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू के रहेका छन् सर, के मान्नु भएको छ? अब त्यस्तो खासै समस्या आएको त छैन। अब समस्या भन्दा पनि अब अलि चाहिँ काम गर्दाखेरि चाहिँ अब सबै निकायहरूसँग चाहिँ अलिक समन्वय गर्नुपर्ने, जस्तै अब वनहरू, विद्युत प्राधिकरण भयो, खानेपानी भयो, अनि हाम्रो चाहिँ अब सिडिओ कार्यालय भयो, अनि प्रशासन भयो, सबैसँग चाहिँ कोअर्डिनेट गर्नुपर्ने चाहिँ चुनौती चाहिँ रहेको छ र त्यो चाहिँ हामी समन्वय गरेर चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ सल्टाउने काम गर्दै आइरहेकै छौँ। अनुगमन पनि राम्रो हुनुपर्छ तपाईँहरूको, यो अनुगमनको पाटोलाई तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ? अब हाम्रो अनुगमनको लागि चाहिँ अब जस्तै कि हाम्रो अब अहिले गुणस्तरबाट हाम्रो सञ्चालन गरेको एउटै मात्र काठमाडौँ बाहिरको प्रोजेक्ट छ, त्यो भनेको चाहिँ हाम्रो बुटोल मरेको सिद्ध बाबा हो। त्यसको लागि हाम्रो चाहिँ यहाँ छुट्टै कार्यालय नेपाल सरकार अन्तर्गत सिद्ध बाबा योजना भन्ने कार्यालय सुरुङ मार्ग योजना छ भने हामी निकट भविष्यमा नै हाम्रो चाहिँ विदेशी परामर्शदाता सहितको कन्सल्ट्यान्सी नियुक्ति पनि गर्दैछौँ, त्यसैले त्यो समस्या छैन अनुगमनमा। र हाम्रो ग्वारकोमा रहेको अहिलेको चाहिँ हाम्रो फ्लाइओभरलाई चाहिँ हामी आफै चाहिँ अनुगमन गरिरहेका छौँ, त्यसैले चाहिँ अनुगमनमा हाम्रो त्यस्तो खासै समस्या अहिले चाहिँ देखेको छैन। कर्मचारी अपुगको कारणले गर्दा, जनशक्ति अपुगका कारणले गर्दा पनि केही समस्या भएको छ? अहिले छैन। अहिले हाम्रो चाहिँ अब यो कार्यालयमा चाहिँ प्राविधिकको क्षेत्रमा चारवटा डिमध्ये चाहिँ तपाईँको चाहिँ
तीनजना डी चाहिँ अहिले यहाँ कार्यरत छौँ भने त्यसरी नै अब दसजना चाहिँ तपाईँको इन्जिनियरमध्ये हामी कहाँ आठजना अहिले नै छ त्यसैले हाम्रो प्राविधिकको चाहिँ कमी चाहिँ छैन कार्यालय निर्माण व्यवसायहरूले पनि ठिक समयमा काम नगरिदिँदा धेरै समस्या आएको भन्ने कुरा सुनिरहेका छौँ यसबारे हजुरको भनाइ के छ अहिले हाम्रो चाहिँ निर्माणमा रहेको दुईवटा मात्रै चाहिँ योजना हो त्यो दुईवटा योजनामा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ निर्माण व्यवसाय चाहिँ एकदम तदारुकता साथ नै काम गरेको छ भएकोले चाहिँ अहिले हालसम्म चाहिँ त्यस्तो समस्या आएको छैन हामीलाई आएको छैन तपाईँहरू पनि डाइरेक्टली इन्डाइरेक्टली पोलिटिक्समा इन्भल्भ हुनुहुन्छ त्यस कारणले गर्दा पनि जसरी काम गर्नुपर्ने हो कार्य सम्पादन अगाडि बढाउनु पर्ने हो बढाउन सक्नु भएको छैन भन्ने आरोप लाग्छ नि के भन्नुहुन्छ तपाईँले भने जस्तो हाम्रो यस कार्यालयमा चाहिँ त्यस्तो राजनीतिक रूपले हामीलाई चाहिँ त्यस्तो चाहिँ प्रेसर दिने त्यस्तो हस्तक्षेप गर्ने त्यस्तो केही पनि भएको छैन हामी आफ्नै हिसाबले फ्रीले आफ्नै टाइम सेड्युलमा चाहिँ काम गरिरहेकै छौँ हामीलाई त्यस्तो केही पनि हस्तक्षेप छैन तपाईँहरूले विभिन्न योजनाहरूलाई आफ्ना योजनाहरूका कर्मचारीहरूलाई प्रमुखहरूलाई बेला बखतमा दिने निर्देशनहरू के हो हाम्रो मेन त्यही हो हाम्रो चाहिँ अब डेली चाहिँ सुपरभिजन गर्ने हो साइडमा काम हुँदाखेरि त्यसरी निरन्तर हाम्रो चाहिँ अब अनुगमन गर्ने सुपरभिजन गर्ने र हामी डेली गरिरहेकै छौँ त्यो हाम्रो डेली रुटिन जस्तै चाहिँ हामी काम गरिरहेका छौँ त्यस्तो समस्या छैन हाम्रो भावी सोच योजना के राखेको छ हाम्रो यस केन्द्रले हाम्रो चाहिँ अब मेन सोच योजना भनेको चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ जस्तै अब सिद्धबाबामा सुरुङको केसमा चाहिँ हाम्रो निर्माणै भइसक्यो अब त्यो निर्माण भइसकेपछि त्यसरी नै हाम्रो त्यसबाट धेरै कुरा सिकेर होइन त्यसबाट धेरै कुरा लर्न गरेर हामी अरू पनि अब सुरुङ बनाउनेतिर चाहिँ हाम्रो चाहिँ अब योजना छ त्यसको लागि अब नेपाल सरकारले चाहिँ हामीलाई अब बजेट प्रदान गर्यो र कार्यक्रममा समस्या भएर आयो भने त्यो हामी निरन्तर गर्छौँ अरू ठाउँमा पनि सुरुङ बनाउने काम चाहिँ हामी पहल गर्छौँ त्यसरी नै अब यो ओभरपास फ्लाइओभरको केसमा चाहिँ हाम्रो चाहिँ अहिले विभिन्न ठाउँमा अध्ययनहरू भइरहेको छ जस्तै अब हाम्रो सातो बाडो एकान्त कुनामा पनि अब ओभर अन्डरपास बनाउने योजना छ त्यसको लागि हाम्रो चाहिँ अब सहमति माग्ने काम भइरहेको छ त्यसरी नै हामी यो थप चाहिँ सुरुङहरू थप ओभरपास फ्लाइओभरहरू चाहिँ कन्टिन्यू बनाउने चाहिँ हाम्रो योजना छ छोटो भेट जानकारी र समय दिनुभयो धन्यवाद हजुर धन्यवाद